ढुका खोल भन्नुस् हाउस डाटर। अहिले तपाईहरूले स्क्रिनमा देखिरहनु भएको भिडियो बनाउन चाहनुहुन्छ र टिकटकमा लगाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म तपाईहरूलाई यो भिडियो मार्फत कुन तरिकाले बनाउन सकिन्छ भनेर जानकारी दिनेछु र सजिलो तरिकाले यो भिडियो बनाउन सिकाउनेछु। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गरिदिनुहोला र अहिलेसम्म हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु र नजिकै रहेको बेल घन्टीलाई दबाइदिनु होला, ताकि आगामी समयमा यस्तै किसिमको मैले ट्युटोरियल लिएर आउँछु भने सबैभन्दा पहिला तपाईँ कहाँ पुगोस् र तपाईँले बनाएर आफ्नो टिकटकमा सेयर गर्न पाउन सक्नुहुनेछ। अब हामी ढिला नगरिकन मोबाइलको स्क्रिनतर्फ जाउँ। अहिले हामी मोबाइलको स्क्रिनतर्फ आइसकेका छौँ। सर्वप्रथम तपाईँले काइनमास्टर एप्लिकेसनलाई प्ले स्टोरबाट डाउनलोड गर्नुहोला र काइनमास्टरलाई इन्स्टल गर्नुहोला। त्यसपछि आएर तपाईँले काइनमास्टरलाई ओपन गर्नुपर्ने हुन्छ। तपाईँले यसरी ओपन गरिसकेपछि तपाईँहरूको सामुन्ने यस्तो खालको इन्टरफेस आउँछ। तपाईँले जस्ट प्लसको आइकनमा ट्याप गर्नुहोला। प्लसको आइकनलाई ट्याप गरिसकेपछि 3वटा साइज आउँछ। तपाईँले जुनसुकै साइजलाई सिलेक्ट गर्न सक्नुहुन्छ। म 16:9 लाई सिलेक्ट गर्दछु। यसरी सिलेक्ट गरिसकेपछि यहाँ टिक मार्कलाई ओके गर्नुहोला। यसरी ओके गरिसकेपछि तपाईँहरूले मिडिया भन्ने माथि अप्सन देख्नुभएको छ, यसलाई ट्याप गर्नुहोला। त्यसपछि आएर तपाईँले ब्याकग्राउन्ड भन्ने यहाँ अप्सन देख्न सक्नुहुन्छ। यो ब्याकग्राउन्ड भन्ने ठाउँमा गएर एकचोटि ट्याप गर्नुहोला र जुनसुकै तपाईँले कलरलाई चोइस गर्नु सक्नुहुनेछ। म अहिले यो कलरलाई लिन्छु। यसरी लिइसकेपछि तपाईँहरूले ओके गरिदिनुहोला। यसलाई यहाँ आएर ड्र्याग गरेर आफ्नो औँलाको सहाराले दाहिना यसको साइजलाई बढाउनु होला। यसरी साइजलाई बढाइसकेपछि तपाईँहरूले यसलाई एकचोटि ओके गर्नुहोला। त्यसपछि तपाईँहरूले एउटा ग्रिन स्क्रिनलाई तपाईँहरूले लिनुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरू लेयरमा जानुहोला। लेयरमा गएर तपाईँहरूले मिडियामा जानुहोला। मिडियामा गइसकेपछि तपाईँहरूले मैले यहाँ एउटा डाउनलोड गरेको छु, देख्न सक्नुहुन्छ। यसलाई गएर तपाईँहरूले यहाँ यो भिडियोलाई ग्रिन स्क्रिन भिडियोलाई लिनुहोला। यहाँ गएर तपाईँहरूले यो बिचको आइकनमा दबाएर यसलाई फुल स्क्रिन गरिदिनुहोला। तपाईँहरूलाई यो ग्रिन स्क्रिनको भिडियो चाहिँ म यसको डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईँहरूले त्यहाँबाट यो भिडियोलाई डाउनलोड गरेर युज गर्न सक्नुहुनेछ। यति भइसकेपछि तपाईँहरूले फेरि यो भिडियोलाई तपाईँहरूले एकचोटि ट्याग गर्नुहोला। ट्याग गरेर तपाईँहरूले यहाँ क्रोमा की भन्ने अप्सन देख्नुभएको छ, यसलाई ओके गर्नुहोला। त्यसपछि यो अप्सनलाई इनेबल गरिदिनुहोला। तपाईँहरूले यहाँ टिभीको कलर चेन्ज भएको देख्न सक्नुहुनेछ। त्यसपछि यसलाई ओके गर्नुहोला। यसको जुन लङ पार्ट छ योभन्दा माथिको पार्टलाई तपाईँहरूले काट्दिनु होला। यदि लामो छ भने यो भिडियोलाई तपाईँहरूले डबल पनि लेयर बनाउन सक्नुहुनेछ। अब तपाईँहरूले एउटा भिडियोलाई एड गर्नुपर्ने हुन्छ, जुन भिडियो तपाईँहरूले यो स्क्रिनमा देखाउन चाहिरहनु भएको छ। त्यसको लागि तपाईँहरू फेरि लेयर अप्सनमा जानुपर्ने हुन्छ। मिडियामा जानु होला। मिडियामा गएर तपाईँले कुन फोल्डरमा आफ्नो भिडियो राख्नुभएको छ त्यो फोल्डरमा जानु होला। मैले क्यामेरामा राखेको छु। फाइनली म क्यामेराबाट त्यो भिडियोलाई लिन्छु। त्यसपछि आएर त्यो भिडियोलाई यसरी लिने। त्यसपछि यसरी लिइसकेपछि तपाईँहरूले यहाँ बायाँपट्टि देख्न सक्नुहुनेछ 3वटा डट। त्यो डटलाई तपाईँले ट्याप गर्नुहोला। यसलाई सेन्ड टु ब्याक गरिदिनु होला। यसरी सेन्ड टु ब्याक गरिदिइसकेपछि यो चाहिँ ब्याकमा स्क्रिनमा गइसकेको छ। त्यसपछि तपाईँहरूले यसलाई क्रपिङमा जानु होला। थोरै क्रपिङमा गएर यसलाई एडजस्ट गर्नुपर्ने हुन्छ। थोरै यता पनि क्रप गर्नु। थोरै यहाँबाट तपाईँहरूले आफ्नो फिङ्गरले ड्र्याग गरेर मिलाउनु होला। यसरी मिलाउँदाखेरि ब्याकग्राउन्डमा चाहिँ यसको कुनै पनि इफेक्ट देखा पर्दैन। यति गरिसकेपछि अहिले हाम्रो भिडियो चाहिँ तयार भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। अहिले कति मजाले। साथीहरू यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र आगामी दिनहरुमा यस्तै किसिमको जानकारी चाहिन्छ भने पनि मलाई जानकारी गराउनुहोला, कमेन्ट गर्नुहोला। म तपाईहरुको सम्पूर्ण कुराहरू भिडियोमा शेयर गर्नेछु। आजलाई यति भन्दै बाइ बाइ।